नमस्कार सम्पूर्णलाई नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म किनु गुरुङ, आधारभूत तहको नेपाली विषय शिक्षिका। आज म कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूको लागि भोलि कहिले आउँछ भन्ने संवादको अभ्यास लिएर आएकी छु। आशा छ यहाँहरू सम्पूर्णले हामीलाई युट्युबमा गएर नोबल इन्भाइरोमेन्ट एकाडेमी टाइप गरेर हेर्न सक्नुहुन्छ र हेर्नु पनि हुनेछ र हामीलाई हेरेर लाइक, कमेन्ट, शेयर र धेरैभन्दा धेरै सब्स्क्राइब गरिदिनुको लागि यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्दै आजको कक्षा सुरुवात गर्न गइरहेकी छु। सर्वप्रथम त मैले हजुरहरूलाई कक्षा 3 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनका लागि म अनुरोध गर्दछु र यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो कक्षा र आफूले नजानेका कुराहरूलाई चाहिँ पुरा गर्नुहुनेछ भन्ने मैले आशा लिएकी छु। र आजको कक्षा सुरुवात गर्नुभन्दा अगाडि मैले अघि नै पनि भनिसकेको छु, आजको पाठको शीर्षक रहेको छ भोलि कहिले आउँछ भन्ने संवाद है। यो भोलि कहिले आउँछ भन्ने संवाद हजुरहरूले पढिसक्नु भएको छ, यहाँहरूले जानिसक्नु भएको छ। त्यो संवादमा के विषयमा कुराकानी गरेको छ भन्ने विषयमा विशेष गरेर भोलि मान्छेले चाहिँ कुनै पनि काम गर्दाखेरि मैले आज गर्दिनँ भोलि गर्छु भनिन्छ, तर आजको भोलि आए जस्तो भोलिको फेरि पनि भोलि आउँछ हो, फेरि भोलिपल्टको फेरि भोलि आउँछ। त्यसरी भोलि भन्दा हामीले गर्ने कामहरू पनि एकदमै अपूर्ण रहन्छन् र ती कामहरूले हामीलाई कहिले पनि पूर्णता दिँदैन, त्यो कामलाई हामीले कहिले पनि पूर्णता दिँदैनौँ। त्यसकारणले भोलि भन्ने कुरा मान्छेको लागि कहिले पनि आउँदैन र जब जुन मान्छेले भोलि भन्छ त्यो मान्छेको लागि के हुन्छ त कुनै पनि काम पुरा हुँदैन। त्यसकारणले त्यो मान्छेले काम पनि कहिले पनि पुरा गर्न सक्दैन। त्यसकारणले भोलि भन्ने शब्द चाहिँ हामीले सकेसम्म हामीले भोलि गर्छु भनेर नभन्दा एकदमै राम्रो है। र यो भोलि भन्ने संवादबाट एउटा बुवा र एउटा छोरा बिचको संवाद यहाँहरू सम्पूर्णले पढिसक्नु भएको छ र मैले यहाँहरूलाई बुझाउने कोसिस गरिसकेकी छु। र भोलि भन्ने शब्द हामीले कहिले पनि लिनु हुँदैन। भोलि भन्ने शब्दले हामीलाई मान्छेलाई के गराउँछ त एकदमै अल्छी गराउँछ। मान्छेलाई चाहिँ भोलि गरौँला भन्दा कुनै पनि काम हामीले गर्न सकिँदैन। त्यसकारणले आज हो भने आजको काम छ भने आजै गरिहाल्नुपर्छ भन्ने चाहिँ यो पाठबाट सिकाउँछ। र हामी आज अभ्यासतर्फ गइरहेका छौँ। योभन्दा अघिल्लो हप्ता पनि यहाँहरू सम्पूर्णलाई कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूलाई मैले अभ्यास गराएकी थिएँ र आज फेरि पनि बाँकी अभ्यासहरू हामी गर्नतर्फ गइरहेका छौँ। सर्वप्रथम यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पेज नम्बर 34 मा जानुहोस्। मैले पेज नम्बर 32 र 33 योभन्दा अघिल्लो हप्ता नै गर्नुहोस् भनेर लगाएकी थिएँ भने आज हामी पेज नम्बर 34 मा जाँदैछौँ। पेज नम्बर 34 को 7 मा हेर्नुहोस् है। ठिक उत्तरमा ठिक चिन्ह लगाऊ। कमा भनेको छ भोलि कहिले आउँछ पाठ के हो, संवाद हो कि कथा हो भनेर तल दिएको छ। पक्कै पनि यो केमा लगाउनु पर्यो हजुरहरूले, संवादमा ठिक लगाउनु पर्यो है। अब खमा जानुहोस्। संवाद भनेको के हो? कविता, कुराकानी। संवाद भनेको कविता हो कि कुराकानी हो? मैले हजुरहरूलाई संवाद पढाउनु अगाडि पनि भनिसकेको छु, संवाद भनेको कुराकानी हो। कुनै पनि दुई व्यक्ति अथवा दुईभन्दा बढी व्यक्तिहरू बीच गरिने कुराकानी नै के हो त संवाद हो है। त्यसकारणले कुराकानीमा ठिक लगाउनु पर्यो। 3 मा जानुहोस्। भोलि कहिले आउँछ संवाद कसले लेखेका हुन्? भोलि कहिले आउँछ भन्ने संवाद कसले लेखेका हुन् त? मैले सुरुमा हजुरहरूलाई भनिसकेको छु, यो चाहिँ बिमल भौकाजीले लेख्नु भएको है। र अमा बिमल भौकाजीले भनेर भनिएको छ, त्यसमा ठिक चिन्ह लगाउनुहोस् है। अब हामी जाँदैछौँ 8 नम्बर। उत्तर देऊ। छोरो बाबुलाई किन उठाउँछ गर्यो? छोरा चाहिँले बाबुलाई किन उठाएको थियो त? मैले यहाँ उत्तर लेखिदिएको छु, क्रमशः यहाँ हेर्न सक्नुहुन्छ। छोरो बाबुलाई चिडियाघर जानका लागि उठाउँछ किनभने बुबाले हरेक दिन छोरालाई भोलि चिडियाघर लान्छु तिमीलाई, भोलि चिडियाघर जाउँला भनेर भनिरहनु भएको थियो। त्यसकारणले छोरोले बुवालाई आज चिडियाघर जाउँ, हजुरको भोलि आयो अब चिडियाघर जाउँ भनेर बिहानै उठाएका थिए है। खमा छ बाबु कहिले चिडियाघर जाने भन्नुहुन्छ? बाबु हरेक दिन चिडियाघर भोलि जाने भन्नुहुन्छ है। बाबुले हरेक दिन बिहान उठेर भोलि जाउँला, फेरि त्यसको भोलि आउँछ, फेरि भोलिपल्ट पनि भोलि जाउँला
हैन, हरेक दिन भोलि जाउँला मात्रै भन्नुहुन्छ। गमा छ छोरो किन बाबुसँग रिसाउँछ, बाबुले दिनहुँ भोलि चिडियाघर जाने भन्ने, तर हजुरको भोलि चाहिँ कहिले आउँछ त भन्दै छोरो रिसाउँछ। बाबुले हरेक दिन चिडियाघर भोलि जाउँला भन्नुहुन्छ हो, तर हजुरको भोलि कहिले आउँछ भनेर छोरो चाहिँ आफ्नो बाबुलाई गाली गर्दै के गर्छ त रिसाउँछ है। अब घरमा हेर्नुहोस्, भोलि भन्नेको लागि भोलि किन आउँदैन, भोलि भन्नेको लागि भोलि किन आउँदैन होला, किनभने हरेक भोलिको पनि भोलि हुन्छ। के हुन्छ त, हरेक भोलिको भोलि हुन्छ। आजको भोलि भने जस्तै अब भोलिको पनि फेरि भोलि के हुन्छ, पर्सि हुन्छ हो। त्यस कारणले भोलिको पनि हरेक भोलिको भोलि आउने भएकोले त्यो भोलि भन्ने शब्द चाहिँ कहिले पनि आउँदैन है। हरेक भोलिको भोलि सधैँ भइरहने भएकाले भोलि भन्नेको लागि भोलि कहिले पनि आउँदैन है। भोलि आउँछ तर भोलिको पनि फेरि भोलि हुन्छ, भोलि आउँछ फेरि भोलि हुन्छ। त्यसरी चाहिँ भोलि भन्ने ठ्याक्कै दिन चाहिँ कहिले पनि आउँदैन भनेर भन्नुहोस् है। र गमा जानुहोस्, भोलि कहिले आउँछ पाठबाट के शिक्षा पाइन्छ। मैले अघि नै सुरुमा पनि भनिसकेको छु, यस पाठबाट हामीले आज पुरा गर्नुपर्ने काम आजै गर्नुपर्छ। भोलि गरौँला भन्दै बस्दा त्यो काम कहिले पुरा गर्न सकिँदैन भन्ने शिक्षा पायौँ भनेर हजुरले लेख्नुहोस् है। र अब पेज नम्बर 35 मा हेर्नुहोस्, तलको संवाद दुईजना मिलेर अभिनय गर्दै पालो पढ। हजुरबाबासँग नातिनी भनेर दिएको छ, एउटा हजुरबाबा बन्नुहोस्, एउटा चाहिँ नातिनी बन्नुहोस्। र यो घरमा हजुरहरूले दुईजना बसेर पनि गर्न सक्नुहुन्छ है। र पेज नम्बर 36 मा जानुहोस्। अब सन्तु आफ्नो प्रिय कार्य कहिल्यै पुरा गर्दैन, ऊ भोलि गर्छु भन्छ। यसपटक भने उसले अब त आजै गर्छु भोलि भन्दिन भनेको छ, अब त्यसको संवाद पुरा गर। अब यसमा हजुरले संवाद पुरा गर भनेर दिएको छ। यसमा संवाद पुरा गर्दाखेरि माथि जुन निर्देशन दिएको छ त्यही निर्देशन अनुसार हजुरले तल चाहिँ पुरा गर्नुपर्छ। सुरुमा गुरुले भन्नुहुन्छ, यो क्रिया कार्य तिमीहरूले भोलि गरेर ल्याउनु है। अब विद्यार्थीले भन्नुहुन्छ, हुन्छ सर भोलिपल्ट आउँछ। गुरुले भन्नुहुन्छ, सन्तु तिमीले आज किन क्रिया कार्य ल्याएनौ। सन्तुले के भन्छ है त, आज अब सन्तुले के भन्न पर्यो, उसले कहिले पनि क्रिया कार्य गर्थेन, भोलि भन्थ्यो है। सन्तुले अब यहाँ खाली ठाउँ दिएको छ, हजुरले के लेख्नु पर्यो, आज गर्न समय भएन सर भोलि गर्छु है। अब अर्को दिन आयो, फेरि गुरुले भन्नुहुन्छ, आज पनि तिम्रो क्रिया कार्य छैन सन्तु। सन्तुले के भन्नु पर्यो, भोलि गर्छु सर, फेरि पनि भोलि गर्छु भन्छ उसले है। पहिलो दिन पनि भोलि गर्छु भन्यो, फेरि पनि भोलि गर्छु भन्यो अर्को दिन पनि। अब गुरुले भन्नुहुन्छ, आज पनि भोलि गर्छु भनेर बस्दैछौ कि भनेर फेरि अर्को दिन फेरि गुरुले सोध्नुहुन्छ। अब सन्तुले भन्छ, भोलि भन्दै मैले गृह कार्य पुरा गर्न सकिनँ सर, अब त आजै पुरा गर्छु है। अब त म आजै गर्छु, भोलि भन्दा मैले कहिले पनि गरिनँ, तर आज त आजै गर्छु सर भनेर अन्त्यमा भनेको यसरी संवाद चाहिँ हजुरले पुरा गर्नुहोस् है। अब 11 मा तलका चित्र हेरी निम्न संवाद भर। नमस्कार सर भनेर दिएको छ एउटा चाहिँ नमस्कार भनेर दिएको छ। तिम्रो खबर के छ भन्ने छ एउटा सब राम्रो छ भन्ने छ, एउटा कहाँ जान लागे कि भन्ने छ, र एउटा चाहिँ बजारतिर सर भन्ने छ। यो चाहिँ एउटा शिक्षक र विद्यार्थी बीचको कुराकानीलाई संवादलाई देखाउन खोजिएको छ यहाँ। र यहाँ हजुरहरूलाई खाली ठाउँ पनि दिएको छ यसरी। अब यहाँ दिएको यो जुन अप्सनहरू छ यो चाहिँ यहाँ भर्नु होला। र सुरुको बायाँ तर्फ के लेख्नुहोस् भन्दा नमस्कार सर भनेर यो नानीले भनेको कुरा लेख्नुहोस्, र यता दायाँ तर्फ फेरि सरले भन्नुभएको कुरा नमस्कार भनेर लेख्नुहोस्। फेरि बायाँ तर्फ अब सरले भन्नुहुन्छ तिम्रो खबर के छ भन्नुहुन्छ। अब नानीले भन्नुहुन्छ सब राम्रो छ भन्नुहुन्छ। अब फेरि सरले भन्नुहुन्छ कहाँ जान लागे कि भन्नुहुन्छ। अब नानीले के भन्ने त बजारतिर सर भनेर यसरी संवादलाई यो दुईटा चित्रको छेउछेउमा बायाँ र दायाँतर्फ लेखेर हजुरले एउटा संवाद पुरा गर्न सक्नुहुन्छ है। यसरी हजुरले
पेज नम्बर 34, 35 र 36 चाहिँ घरमा आफ्नो गृह कार्यको रूपमा गर्नुहोला है। पेज 34, 35 र 36 यो चाहिँ हजुरको गृह कार्य हो है। यो गृह कार्यको रूपमा गरेर विद्यालयको ग्रुप मेसेन्जर अथवा म्याच कनेक्ट एपमा हजुरहरूले आफ्नो गृह कार्य पठाउन सक्नुहुन्छ। र मैले धेरै अगाडिदेखि नै भन्दै आएकी छु, आफ्नो गृह कार्य चाहिँ अनिवार्य रूपमा जतिले पनि हेरिरहनु भएको छ उहाँहरूले सम्पूर्णले आफ्नो गृह कार्य पुरा गर्नुहोस् र विद्यालयको मेसेन्जरमा पठाउनुहोस् र त्यसलाई रिभिजन गरिरहनुहोस्, त्यसलाई दोहोऱ्याएर पढ्दै रहनुहोस्, किनभने हजुरहरूसँग लामो समय हुन्छ, खाली समय हुन्छ। त्यसकारणले हजुरले गृह कार्य गरेर त्यसलाई दोहोऱ्याइरहने बानी चाहिँ बसाल्नुहोस् घरमै बसे पनि है। र सबैजना स्वस्थ रहनुहोस्, स्वस्थ बस्नुहोस् र आफ्नो घर परिवारलाई पनि स्वस्थ राख्ने कोसिस गर्नुहोस्। र अर्को हप्ता पुनः यहाँहरू सम्पूर्णसँग भेट्ने बाचा गर्दै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु। धन्यवाद।